सबै घुन मात्रै छ यो कालो कालो जति सब घुन हो अनि पानी पनि धेरै बिस्तारै आयो क्या यो चाहिँ मठो चाहिँ मैले आफूले बनाएँ खुदले यही हातले बनाएँ यो सुवाले खायो यो फेरि मान्छेले दाडे जस्तो दाँतले। हेलो गाइज नमस्ते। आजको दिन चाहिँ यति शीतल छ, आज बिहान भएर पनि होला, आज घाम लागे पनि एकदम शीतल छ यहाँको मौसम। यहाँ भर्खर भर्खर घाम उदाउँदैछन् अनि त्यहाँ चाहिँ मम्मीले जिलाउँदै हुनुहुन्छ, जिलाउँदै खन्दै। अनि त्यो त्यहाँ हामीले चाहिँ अब बिउ राख्नेछौँ धानको खेत रोप्नका लागि। यहाँ हामी यो सबै गडामा रोप्नेछौँ, यो माथिदेखि मलफल्या जति देखियो नि त्यो माथिको बुट्टा त्यहाँदेखि यहाँसम्म सबै रोप्नेछौँ। त्यहाँ थोरै छ दाजुको बाँकी त्यहाँ चार्ने आगो लगाएको, अनि हाम्रो यहाँ चारेर यहाँ बिउ राख्नेछौँ। बिउ चाहिँ हामी भोलि राख्छौँ, आज चारेर जिल्याएर राम्रोसँग माटोलाई मलसल फालेर मिसाएर बिउ चाहिँ भोलि राख्नेछौँ हामी। यहाँ हाम्रो मकैबारी चाहिँ यही हो। यो आधा थोरै यहाँ लगाछन्, तर यहाँ चाहिँ कोही कोही सुकिसकेका रहेछन्, कोही कोही साना खान्। छाम्नुपर्छ है त, यो छ कि छैन, कस्तो छ, दाडे छ कि छैन भनेर। यो चाहिँ दाडा खा, यसको छैन, मकै राम्रोसँग लागेको छैन। अनि यी चाहिँ सबै सुकिसकेका छन्। यता यो चाहिँ हेरौँ है, यो पनि दाडो छ जस्तो छ, दाडे जस्तो छ। अब खानु पऱ्यो। यता चाहिँ कुकुर मजाले घाम तापेर बसिराखेको रहेछ। अनि चाहिँ एउटा बारी हाम्रो यहाँ छ मकैको, एउटा बारी चाहिँ यो हो। यहाँ चाहिँ लागेको छ नि, यहाँ ढिलो लगाएका हुनाले यहाँ चाहिँ मकै भएका छैनन्। अब 10-15 दिनमा यहाँ पनि खानाको लागि रेडी हुन्छन् मकै। हाम्रो एउटा यता पनि छ यो यहाँ भयो, यहाँ छैनन् हो कि मम्मी? पछाडिका छैनन्, सबै सुके खान्थे। यो चाहिँ रहेछ बरु। सब सुकिसक्यो क्या, सबै सुकिसक्यो हाम्रो यहाँ त। घर पछाडि छैनन्। घर पछाडि छन् अरे मैले त देखेन। हाम्रो आम पनि फल्याएन है, धेरै त छैनन्। एउटा त्यहाँ रहेछ कता, त्यसपछि एउटा यहाँ छ। 5-6वटा दाना मात्रै छन्, धेरै आँप त छैनन् यहाँ। हाम्रो यहाँ केरा पनि छ, त्यत्तिकै फल्या। यसको त घडी आखा है, माथि भर्खर भर्खर आउँदैछ, यसको भर्खर भर्खर घडी आउँदैछ। यहाँ छन् अरे, यहाँ छैनन्, मैले हेरेँ आउँदै। अब दाडे भए पनि खानु पऱ्यो है। हेर यहाँ सुवा यस्तै लाग्छन् नि, यो सुवाले खायो यो फेरि मान्छेले दाडे जस्तो दाँतले सबै सुवाले खाइसकेका हुन्। यो सुवाले खाएको यस्तो हुन्छ। हेर मैले चाहिँ 3टा यहाँ छन् अनि एउटा चाहिँ यता राखेको छु। यो चाहिँ हाम्रा पाठा अस्ति भर्खर जन्म्याउने 11 दिनका भए 2टा बोका हुन्। यो 4वटा अब मैले मजाले छिल्छु। अब यहाँभित्र छिलेर खान्छु, कस्तो कस्तो रहेछ नि हेर्छु है त। यो मकैको यस्तो चौर छ, यसलाई चौर भनिन्छ। यो चाहिँ सुक्या छ भने चाहिँ मकै भइसक्या हो, सुक्या छैन भने चाहिँ मकै भया छैन भन्ने हुन्छ। हेरौँ है त यसको मकै भया कि नै। यो त साह्रो साह्रो भइसकेको रहेछ खानाको लागि, चिउडा खानाको लागि ठिकै हुन्छ। यसको चौर चाहिँ किराले खाइदिने रहेछ क्या, त्यही भएर हामीले भयो कि भनेर चुड्या हौँ। र यो चाहिँ एकदम कलिलो रहेछ क्या। यो एउटा एउटा गरेर बाख्राले देऊ है, यो सबैलाई बाँड है। 4वटा बाख्रालाई सबैलाई बाँडेर देऊ। गाइस अब मैले पोल्छु मकै। यहाँ चाहिँ फिल्का भइसक्यो नि, पोली खानाको लागि फिल्का ठिक्कै रेडी भएका छन्। अब मैले एउटा एउटा गरेर पोल्छु। एउटा चाहिँ पाकिसक्यो, यो एउटा चाहिँ पोलिसक्यो मैले। यो चाहिँ मजाले पोलिँदैछ। हाम्रो भान्जा पढ्न लागेको रहेछ नि। वाउ, चित्र हेर, सुवा प्यारोट। यहाँ यो क्या हो? यो घर यस्तो दामी छ। यो चाहिँ राम्रो लाग्यो मलाई सुवाको। यो चित्र भाइ खतरा बनाएन, मलाई त्यतिको आउनु चित्र बनाउन। भाइ खतरा बनाइदिएन यिनले चित्र, सेम यो
बनाउने युन कलाकार चित्रकार भान्जा हाम्रा चार्नका लागि अब पाइप लिएर जाँदैछु त्यसैमा अब चार्ने सुरु हुन्छ अहिले चाहिँ चार्ने काम चाहिँ त्यहाँ भइरहेको माथि घोगा लगाभन्दा माथि र अनि त्यसपछि चाहिँ हाम्रो हुन्छ त्यहाँ चारिसकेपछि त्यसको लगभग यहाँसम्म हाल्नुपर्छ क्या हामीले यहाँसम्म हाल्नुपर्छ त्यहाँदेखि नत्र फुत्किने सम्भावना हुन्छ अब यसको मुख चाहिँ यहाँ पुग्यो यहाँ हालेपछि फेरि मेरो घोडामा पुग्दैन फेरि चाहिँ हाम्रो घोडामा पुगेको छैन कि पुगेन क्या यो त्यही त छोटो भयो क्या यो त्यही त अर्को ल्याउनु पऱ्यो त्यहाँ अब त्यहाँ हालेपछि त बिचसम्म त हाल्नु पऱ्यो त्यहाँनिरको ल्याउनु पऱ्यो धेरै छोटो भयो क्या हाम्रो चार्नुपर्ने चाहिँ यहाँ हो पाइप चाहिँ यहाँसम्म मात्रै पुग्यो ठुलो मेमको गडासम्म त्यही लागि ठुलो पाइप ल्याउनु जानु पऱ्यो हालत खराब भइसक्यो कि पाइप माथि जान तल तल कोही बेला कता पुग्दैन कोही बेला कता पुग्दैन यार अब केही समयमा हाम्रो गडामा पानी आउँदैछ सललल है पानी भाइ यति ठुलो आयो पानी म तिमीहरूलाई के देखाउँछु है त यहाँबाट खुसुक्कै तर म त्यहाँ बाहिर गयो भने चाहिँ मुखभित्र लुकाएर लाहन भित्र लुक्यो भने चाहिँ बाहिर आएर गरेर लगाइहाल्छन् है हेरौँ है त के गर्दैछन् ऊ त्यहाँ हेर है त्यहाँ दुईवटा गुण लाहन होइन भङ्गेरीले आमा आयो है आमाले के ल्याएर चारो ल्याएर आफ्नो चल्लाहरूलाई बच्चाहरूलाई दिँदैछ अर्कोले पनि ल्याएर आयो है एउटा बुढा होला एउटा बुढी यस्तो दामी छ नि घर खाने यस्तो राम्रो खान कि यहाँ त पुल्ता मात्रै छ नि त पुल्ता मात्रै यसलाई सुकाउने हो बिउ धान हो यो भोलिको लागि बिउ है यो बिउ धान मैले तल लिएर राख्छु यसलाई अनि बताउँछु यहाँमा भएको पुल्ताहरू सबै हट्छन् बहुत ज्यालो छ भाइ हो हेर न पुल्ता मात्रै छन् कि यति धेरै आज चाहिँ निफन्ने काम हुन्छ यसको निफनेर यहाँमा रहेको प्लान्टो भयो अनि पुल्ताहरू भयो सबै हट्छन् अनि एकदम यसमा दाना मात्रै रहन्छ यो अब यति राखेर हामी हावाको भरमा बताउने हो यो है यहाँ त हावाको भरमा पङ्खासँग छैनन् यति धेरै पलाटो हेर न यो घुन पनि छ यति धेरै घुन र पलाटो मात्रै छ त यो त सबै घुन मात्रै छ यो कालो कालो जति सब घुन हो अनि यता गयो पछाडि रह्यो पलाटो आँखा के पछि हो यहाँ त हेर त कस्तो बिजायो काट्नु पर्छ क्या केही छैन त उनीहरू कस्तो बिजायो यहाँ आइसक्यो यहाँनिर आयो कि माथि गयो त मलाई देख्दैन त अब के पो पर्छ भुसाउनु के पो आयो तल छैन माथि अब माथि कुना छैन यता नाइ यसो झन् आउँछ अहिले 9 मिनट रातो भइजाको यो हो हाम्रो तुलसाको मठ यो माथिको चाहिँ तुलसाको बुटो यो चाहिँ मैले आफूले बनाएँ खुदले यही हातले बनाएँ यो बनाए 1 वर्ष जति भइसक्यो यो अहिले चाहिँ हरियो धेरै सुकिसकेको रहेछ क्या यो अलिअलि हरियो रहेछ फिलहाल अहिले साँझको 7 बजिसक्यो 7 बजे पनि यहाँ उज्यालो नै छ है त अनि मोबाइलमा चार्ज पनि सकिसक्यो अब मैले मोबाइललाई चार्ज गर्छु आजको लागि यति भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।